संसदमा टेबल भइसके पछाडि सन्धि सम्बन्धी प्रावधानमा यसमा सामान्य छलफल गरिसकेपछि यसलाई अनुमोदन गर्ने प्रक्रियामा जाने हो। यसलाई अब टेबल गरिसके पछाडि पनि त्यो प्रक्रियामा तत्काल लगिहाल्नुपर्छ र संसदभित्र बहस गरौँ र छलफल गरिसकेपछि अनुमोदनको प्रक्रियामा लानुपर्छ भन्ने हाम्रो कुरा हो हैन। अनुमोदनको प्रक्रियामा जाँदै गर्दाखेरि प्रत्येक दल आफ्नो निर्णय गर्न स्वतन्त्र छन्, तर सरकारको प्रस्ताव हो। सरकारले संसदमा प्रस्ताव पेश गरे, सरकारमा बसेको दलले प्रस्तावको खिलाफमा मतदान गर्ने भन्ने कुरा चाहिँ सामान्य संसदीय व्यवस्थामा चाहिँ न यो हाम्रो अभ्यास छ हैन, न राजनीतिक नैतिकताको हिसाबले मिल्छ। त्यसैले अब हाम्रो आग्रह त यो विषयमा हामी सबैले यसमा काम गरेर आएको, यसमा बरु हामीसँग उपलब्ध विकल्पहरू के छन् त्यो विकल्पहरूमा पनि काम गरौँ हैन। र त्यसको आधारमा हामीहरूले यसलाई निर्णयमा पुर्याउँ र माओवादीले पनि एकीकृत समाजवादी पनि गठबन्धन भएका दलहरूले यसको पक्षमा मतदान गर्नुहोस् र हामी त नेकपा एमाले तपाईँहरूकै नेता प्रधानमन्त्री केपी शर्मा ओलीले दर्ता गर्नुभएको प्रस्तावको टेबल हुने भनेको त्यो प्रस्तावको पक्षमा तपाईँहरूले पनि मतदान गर्नुहोस् भन्ने हाम्रो पोजिसन थियो। उहाँले अहिलेसम्म अब हामीहरू टेबल गर्ने छलफल गर्ने तर यथास्थितिमा यो अनुमोदन गर्न सक्दैनौँ भनेर भनिराख्नु भएको छ। मैले चाहिँ के भनेको भने यो अनुमोदन गर्दै जे भए पनि अनुमोदन नगर्ने भनेको हो कि केही कुराहरू छन्, हाम्रा रिजर्भेसनहरू छन्, यो कुराहरू चाहिँ सम्बोधन भने अनुमोदन गर्ने भनेको भन्ने पऱ्यो, क्लियर हुनु पऱ्यो। जे गरे पनि नगर्ने भनेर भन्यो भने त जे त्यसमा कुरा गरेको अर्थ के पनि भएन। तर हाम्रा केही रिजर्भेसनहरू छन् भने त्यसको रिजर्भेसनमा के रिजर्भेसन हो त पहिला त्यसमा हेरौँ। त्यो रिजर्भेसनको कुराको सन्दर्भमा हामी के कुरामा प्रश्न हुनु पऱ्यो भने हामीले यसलाई संशोधन भनेर जुन कुरा भनिरहेका छौँ, संशोधन गर्ने ठाउँ चाहिँ हामी आफैले बन्द गऱ्यौँ, किन हामीले त्यसमा हस्ताक्षर गर्यो 2017मै र त्यो कुरा चाहिँ अमेरिकन सेनेटबाट पनि अनुमोदन भएको अवस्थाको सक्यो। अझै बाँकी के छ त भन्दा केही कुरा चाहिँ प्रोजेक्ट इम्प्लिमेन्टेसन एग्रिमेन्टमा छ, त्यो त जहिले पनि हामी संशोधन गर्न सक्ने भयौँ। कम्प्याक्टभित्रै परेको कुराको सन्दर्भमा हामीले के उपाय हुन सक्छ त, ल ठिक छ नि त हेरौँ त के उपायहरू छन् कि भनेर कुराकानी गर्दाखेरि हामी लामो छलफल गरेपछि अनि स्पष्टीकरण सोध्ने भन्नेमा गयौँ। हामीले त्यही छलफल गरेर स्पष्टीकरण सोधेको हो नि त। अर्थ मन्त्रालयबाट स्वयं सदानन्द शर्माले प्रश्नहरू पठाउनु भयो र हामीले चाहिँ स्पष्टीकरण हामीले सोध्यौँ। स्पष्टीकरण सोधेपछि हामी स्पष्टीकरण सोध्दा के भन्नुपर्ने हो भने हामी स्पष्ट भयौँ भन्नुपर्ने हो नि त। स्पष्ट भएन भने थप स्पष्ट हुन सोध्नुपर्ने हो। हामीले त के भन्यो भनेदेखि भने पहिला सोध्यौँ, उदाहरणको लागि यसबाट सृजना हुने बौद्धिक सम्पत्तिमाथि नेपालको हक रहँदैन, एमसिसी मार्फत संयुक्त राज्य अमेरिकाको हक रहन्छ, यस्तो हो भनेर हामीले सोध्यौँ। उसले यस्तो हुँदै होइन नेपालको हक रहन्छ भन्यो। अब हामी के भन्दैछौँ तैँले भनेर हुन्छ? त्यसो हामी प्रश्न किन सोधेको? हामीले जे कुरा स्पष्टीकरण मार्फत सोध्यौँ, स्पष्टीकरण सोधेको कुरालाई पनि संसदमा प्रस्तुत गरौँ। त्यो प्रस्तुत गरेपछि हामीसँग दुईवटा बाटो छ। एउटा बाटो संसदबाट हामीले एउटा सङ्कल्प प्रस्ताव पारित गऱ्यौँ र हामीले के भन्यौँ भने यो कम्प्याक्ट पनि हामीले पास गऱ्यौँ हैन। अमेरिकाले हामीले यो कुरा सोध्यौँ, स्पष्टीकरण यो कुराहरू आयो र यो हामीले यसरी पारित गरेका छौँ। यो पारित गर्दा सँगसँगै हामी के पनि सङ्कल्प गरेका छौँ भने यहाँ जे लेखिएको छ, जे भनिएको छ यही नै हो। भविष्यमा यसको कार्यान्वयन हुँदै गर्दा यहाँ लेखिएको भन्दा अन्यथा अर्थ लाग्ने गरिकन कुनै पनि स्थिति निर्माण गर्ने कोसिस भयो भने तत्क्षण नेपालले सन्धि खारेज गर्छ। हामीसँग कम्प्याक्टले दिएको हाम्रो अधिकार छ, हामी त्यो पनि भनौँ। अझ मैले अहिले अन्तर्राष्ट्रिय कानुनको यसको ज्ञाताहरूसँग बसेर छलफल गर्दै गर्दा अर्को एउटा बाटो पनि छ भन्ने कुरा उहाँले बताउनु भयो। विकल्प यदि खोजेको हो भने त्यो के हो त भन्दा यो बहुपक्षीय सन्धिको सन्दर्भमा चाहिँ एउटा पक्षले आरक्षण राख्न पाउँछ, तर द्विपक्षीय सन्धिको सन्दर्भमा सन्धि अनुमोदन गर्ने पक्षले चाहिँ आरक्षणको अर्को एउटा विधि प्रयोग गर्न पाउँछ। त्यो भनेको इन्टरप्रिटेटिभ डिक्लेरेसन, व्याख्यात्मक घोषणा। त्यो चाहिँ खास गरी संयुक्त राष्ट्र सङ्घको इन्टरनेसनल ल कमिसनले नै बनाएको इन्स्ट्रुमेन्ट भयो हैन, जसलाई भियना कन्भेन्सनले पनि स्वीकार गरेको। त्यो चाहिँ जस्तो अहिलेको अवस्थामा त्यसलाई बुझ्ने गरी भन्दाखेरि चाहिँ कस्तो रहने भयो भने नेपालले सन्धि अनुमोदन गर्दै गर्दाखेरि एउटा व्याख्यात्मक घोषणा पनि गर्छ। त्यो व्याख्यात्मक घोषणामा के भन्छ भने अहिले मैले भने जस्तो बौद्धिक सम्पत्तिको कुरा, मालिकाको कुरा, जे कुरा हो हाम्रो हैन, यसको बारेमा हामीले सोधिसक्यौँ, हामीले स्पष्टीकरण दिइसक्यौँ। त्यो स्पष्टीकरण अरू थप लिनुपर्ने छ त्यो पनि लियौँ र त्यसलाई 1 2 3 4 5 6 गरेर यो बुदामा हाम्रो घोषणा यो, हाम्रो व्याख्या यो बुदामा हाम्रो घोषणा हाम्रो व्याख्या यो भनेर यसलाई पनि सन्धिसहित पारित गरौँ। सन्धिसहित पारित गरिसकेपछि अब हामीले यो के हुन्छ भने यो सन्धि पारित हामीले गरिसकेपछि, अनुमोदन गरिसकेपछि आफै लागु हुँदैन, हामीले एमसिसीलाई पठाउनुपर्छ।
अनि उसले पनि यसलाई स्वीकार गरेपछि दुईटा पक्षले स्वीकार गरेर लागू हुने हो। एमसिसीमा पठाउँदै गर्दा हामी सन्धिसँग के पनि पठाउँछौँ भने यो पनि पठाउँछौँ। हामीले सँगसँगै यो पनि घोषणा गरेका छौँ, हाम्रो बुझाइ यो हो भनेर पठाउँछौँ। यसलाई पनि उसले स्वीकार गर्नु पर्यो र यो कार्यान्वयनमा गयो। हामीसँग त्यो कार्यान्वयनमा जाँदै गर्दाखेरि अब हामीलाई मनमा तै पनि भयो है भने जस्तो, अब हाम्रो मनमा तै पनि संशय भयो होला। हामी त कुनै पनि बेलामा यसलाई खारेज गर्न सक्ने अधिकार लिएर त बसेकै छौँ नि त। र हामीले भन्यौँ संसदबाट तलमाथि भयो भने खारेज। अझ मैले त अरू थप यो सङ्कल्प प्रस्तावमा काम गरेर जाँदाखेरि मैले थप अर्को के पनि यसमा राखेको छु भने अझ यसमा केसम्म गर्न सकिन्छ भने जस्तो हामी एउटा संसदबाट एउटा विशेष पार्लियामेन्ट्री ओभरसाइट गर्नु एउटा समिति बनाऊँ है। हामीसँग जस्तो संसदीय समितिले के जिम्मा दियौँ भने संसदले पारित गरेको जुन कम्प्याक्ट छ, हामीले अमेरिकाले दिएको जुन स्पष्टीकरण छ र हामीले अहिले पारित गरेको जुन डिक्लेरेसन छ, योभन्दा दायाँ बायाँ भयो कि भएन भनेर निरन्तर अनुगमन गरिराख्ने र संसदलाई 2 महिना 3 महिना त्रैमासिक रूपमा रिपोर्ट बुझाउने। त्योभन्दा दायाँ बायाँ भयो भने उसले सिफारिस गरोस्, खारेज गरौँ भनेर बनाउँ न त। अल पार्टी कमिटी बनाउँ, ल सर्वदलीय एउटा सहमति समिति बनाऊँ, संसद एउटा विशेष समिति बनाऊँ र त्यसको कामै अनुगमन गर्ने गरौँ। तर सबै कुरा कहाँनिर हुन्छ भने मनमा नियत सफा हो भने, मन सफा हो भने उपायहरू भयो। होइन यो जे गरे पनि यसलाई पारितै गर्न नदिने हो भने त अहिले के यो त कस्तो हुने भने संशोधन हुँदैन भनेर संशोधन गर भने जस्तो भयो। क्या न्यु खोजे जस्तो मात्र भयो। म अझै शङ्काको सुविधा नै दिन चाहन्छु, तर मलाई कता कता मनमा अहिले चिसो पसिरहेको कुरा चाहिँ विकल्पहरूको बारेमा जुन चाहिँ रुचि नै राखिराखिएको छैन होइन। र एक पक्ष रूपमा जस्तो म एउटा सानो उदाहरण दिन्छु। झलनाथ खनालले केही दिन अगाडि बाहिर अन्तर्वार्तामा भनिरहेको म पढिरहेको थिएँ होइन। जस्तो प्रतिनिधि सभाकोमा प्रस्तुत गर्दै गर्दाखेरि हामीले चाहिँ त्यो जुन मन्त्री परिषदले पारित गर्यो सन्धि ऐन हामीले कोट गरेर भनेका छौँ होइन, सङ्घीय ऐन अनुसार भनेका छौँ। अनि झलनाथ खनालले के भनेर न्यु खोजिराख्नु भएको थियो भने यो सङ्घीय कानुनै नबनाएको हुनाले गर्दाखेरि प्रस्तुत गर्न पाइँदैन भनेर। अरे बाबा, नेपालमा हामीले गणतन्त्र आइसके पछाडि 50औँवटा कानुनलाई एकैपटक केही नेपाल ऐन संशोधनको मार्फतबाट संशोधन गरेर त्यसलाई सङ्घीय नेपालमा लागू गर्ने कुरा प्रारम्भ गरिसक्यौँ। तर त्यो अन्तर्वार्ता सुन्दै गर्दा मान्छेलाई के लाग्छ भने ओहो यो त कानुनै नबनाइकन गर्न लाग्छ भन्ने लाग्छ। मैले भीमरावलको एउटा अन्तर्वार्ता हेर्दै थिएँ। उहाँ के भन्दै हुनुहुन्थ्यो भने ल हेर्नुहोस्, यो जग्गा चाहिँ ट्रान्समिसन लाइन बनाउन लागेको जग्गा चाहिँ एमसिसीको नाममा चाहिँ यो जग्गा जान्छ। अब यसो सुन्ने मान्छेलाई के लाग्छ, यत्रो नेताले भनेको पक्कै होला भन्ने लाग्छ है। जग्गाको स्वामित्व कसको हुन्छ? एमसिएको हुन्छ। मान्छेले सुन्दै एमसिए भने कि मिलेनियम च्यालेन्ज अकाउन्ट नाम सुन्दै डर लाग्दो लाग्छ। वास्तवमा त्यो एमसिएको नाम के राख्नु मिल्थ्यो भने रातमाटे लप्सीफेदी प्रसारण लाइन आयोजना राख्नु मिल्थ्यो। रेडियो नेपालको नाम के हो? रेडियो नेपाल प्रसार सेवा समिति। चलनचल्तीमा हामी के भन्छौँ? रेडियो नेपाल भन्छौँ। मेलम्ची खानेपानी आयोजनाको नाम के हो? मेलम्ची खानेपानी विकास आयोजना। त्यसको नाम के राख्न मिल्थ्यो? एसियाली विकास ब्याङ्क खानेपानी आयोजना राख्न मिल्थ्यो। तर नाम राख्दा के राख्यो? मेलम्ची राख्यो। यसमा नै राख्न मिल्थ्यो। अब खास के छ, जग्गाको स्वामित्व एमसिए नेपालको हुन्छ। एमसिए नेपाल भनेको के हो भन्दा नेपाल सरकार हो है। तर के भनियो? जग्गाको स्वामित्व एमसिसीसँग हुन्छ भनेर भन्दै गर्दा मान्छे सुन्ने मान्छे त बाफ्रे बाफ जग्गै जानेर तर्सिने हो नि त। यस्तो कुराहरू यत्रो ठुलो बडेमानको नेताहरूले थाहा नपाइकन भन्नुभएको छ कि मनमा शङ्का लाग्छ। यति साह्रो नबुझेको त होइन होला, तर बुझेको कुरा यसरी किन भनिराख्नु भएको छ भन्ने कुरा लाग्छ। तर यी सबै कुरा भनिरहँदै गर्दा पनि अझै पनि म चाहिँ कता कता मनमा एउटा शङ्काको सुविधा के दिएर नै अहिले पनि आफूलाई उभ्याउन चाहन्छु भने ठिक छ, उहाँले कतिपय कुराहरू चाहिँ यसलाई थप स्पष्ट हुन चाहनुभएको होला भन्ने लाग्छ होइन। तर अब यो त देखिहालिन्छ नि 1-2 दिनभित्रमा जब हामी छलफलमा जान्छौँ। नेपाली कङ्ग्रेसले आज लिएको हाम्रो पोजिसन भनेको चाहिँ यो हाम्रो कर्तव्य हो, यो हाम्रो धर्म हो, यो राष्ट्रिय हितको पक्षमा नेपालले गर्नुपर्ने काम हो। यो कुनै एउटा विकास परियोजनाको कुरालाई राष्ट्रिय हित भने होइन कि। नेपालले दुईवटा कुरा हो, नेपालले सबै मित्र राष्ट्रसँग शक्ति राष्ट्रहरूसँग समान खालको सम्बन्ध राख्नुपर्छ। नेपाल एउटा केन्द्रसँग मात्र आश्रित हुनुहुन्न हैन। जसरी हिजो हामीले भारतसँग सहयोग लिएर पूर्व पश्चिम राजमार्ग बनायौँ, चीनसँग सहयोग लिएर अरण्यको राजमार्ग बनायौँ, बेलायतीसँग सहयोग लिएर अर्को राजमार्ग बनायौँ भनेको नेपालले सम्भव भएसम्म हामीसँग आफूसँग स्रोत नपुगेको अवस्थासम्मको लागि सम्भव भएसम्म बहुकेन्द्रसँग हाम्रो सम्बन्ध राख्नुपर्छ। त्यहाँ मात्र हाम्रो राष्ट्रिय हित हुन्छ। र यो गर्ने कुराको सन्दर्भ नेपालको विश्वसनीयता है। हामीले माधव नेपालको पालादेखि काम गर्दै आएर 10-11 वर्षको एकपछि अर्को सरकारले काम गर्दै आएर अहिले आएर चाहिँ
हामीले हात उठाउने हो भने हाम्रो विश्वसनीयता रहँदैन। त्यसैले यहाँनिर कसले के भन्छ भन्ने कुरासँग पनि नअल्मलिकन, चुनावमा के हुन्छ भन्ने कुराको नडराइकन एक ठाउँ उभिनुपर्छ भन्ने हामीले पोजिसन बनायो। यो बनाउँदै जाँदै गर्दा अगाडि बढ्दै गर्दा गठबन्धन टुट्छ भने टुट्छ होइन। यो कारणले गर्दा गठबन्धन टुट्छ भने टुट्छ। यसको हिसाब किताब नगर्ने, हाम्रो आफ्नो काम गर्ने हो, अगाडि बढ्ने हो, आफ्नो कर्म गर्ने हो, फल जेसुकै आओस्। त्यसो पर्ने खतरातिर हामीहरू गयौँ। जस्तो नेपालले योभन्दा अगाडिको वर्षमा हामीले हेऱ्यौँ भने कहिले शीतयुद्धको अवस्था थियो होइन, कहिले चाहिँ भारत चीनको चाहिँ युद्धको अवस्था थियो। तर नेपालले सधैँभरि आफूलाई यो सन्दर्भमा कहीँ न कहीँ कुनै न कुनै तरिकाले जोगाउँदै आयो। नेपालको सर्भाइभलको स्ट्रेटेजी पनि यही नै हो। हामीहरूले चाहिँ हामी कसैसँग खेल्ने, कुनै खेलमा लाग्नु हुँदैन। दुईवटा हात्तीले प्रेम गरे पनि जमिन जान्छ, दुईवटा हात्ती लडे पनि जमिन जान्छ। हामी कहीँ गएर सिङ्गोरी खेल्न जाने पनि होइन, हामी कहीँ कतै गएर कहीँ कतै प्रयोग हुने पनि होइन। संयुक्त राज्य अमेरिकासँग हामीहरूले कति 66-67 सालबाट चाहिँ हामी एउटा अनुदानका निम्ति हामी आफै गयौँ, सुरु गर्दै गर्दै यहाँसम्म आयौँ। हामी उता अर्कोतिर कहीँ चीनसँग कहीँ कुनै सहयोगको लागि छुट्टै काम गरिरहेका छौँ, ऋणमा अनुदानमा काम, भारतसँग काम गरेका छौँ, जापानसँग काम गरिरहेका छौँ। हामीले त हाम्रो पोजिसन के बनाउने हो भनेदेखि पनि हामी प्रत्येक सम्बन्ध हाम्रो लागि चाहिँ अलग सम्बन्ध हो। तिमीहरूको सम्बन्धसँग निरपेक्ष सम्बन्ध हो हामीले यसरी बनाएर लिएर जाने हो नि। तर यो प्रकरणमा अहिले हामी आएर दलले जुन रवैया देखाइराख्नु भएको छ, त्यही प्रधानमन्त्री जसले आफूले यसलाई प्रस्ताव गर्नुभएको छ, त्यही प्रधानमन्त्रीले सम्झौता गर्नुभएको छ, अहिले आएर चाहिँ यो विषयका सन्दर्भमा अर्को धारणा बनाउनु हुन्छ भने त होइन, त्यहाँनिर तपाईँले भनेको जस्तो हामी जबरजस्ती यसमा फस्ने भयो नि त। त्यसैले परिपक्वता यतिखेर के हो भने हामीले हाम्रो यस सम्बन्धलाई अलग राखिकन हामी अमेरिकासँगको यो दुईवटा देशबिचको, दुईवटा राज्यबिचको हाम्रो एउटा अनुदानको सम्झौता भयो, सन्धि भयो, छुट्टै डिल गर्छौँ। हामीले चीनलाई भन्ने हो यो तिम्रो सरकारको विषय होइन, यो हाम्रो विषय, हामी टुङ्ग्याउँछौँ है। हामीले भोलि गएर चीनसँग अहिले पनि हामी कतिपय विषयमा कुरा गर्छौँ, भोलि गएर अमेरिका त्यसमा आयो भने हामी अमेरिकालाई भन्न सक्नुपर्छ यो तिम्रो सरकारको विषय होइन, हाम्रो विषय हो। हाम्रो फरेन पोलिसी कसैले पनि गाइड गर्दैन, हामी आफै गर्छौँ भनेर एउटा सोभरेन देशले गर्ने कुरा त यो होला। मलाई थाहा छैन यो होइन, तर उहाँहरूले अब जस्तो अहिले त प्रश्न हामीहरूतिर तेर्सिएको छ है। मैले अहिले तपाईँलाई भर्खर केही विकल्पहरू, बाटोहरू के छन् भन्ने कुराहरू भने, उहाँहरूलाई यदि एउटा राजनीतिक व्यक्ति भएको हुनाले गर्दा सर्टेन बुझाइका आधारमा सर्टेन पोजिसन बनाएको हो भने त्यो बेलामा बाटोहरू खोज्नु भएको हो भन्ने हामी बाटोहरू बताइरहेका छौँ, यसरी जाउँ भनेर। तर सबै बाटोहरू हुँदै गर्दाखेरि पनि जेसुकै भए पनि हामी गर्दैनौँ भनेर उहाँले भन्नुहुन्छ भने त मलाई अहिलेको जनताको बिचमा चाहिँ यो खालको ध्रुवीकरण छ, भ्रम छ भन्ने कुरा भयो। केही समय लाग्ला, तर केही समय लागेपछि त यो प्रश्नको उत्तर त मैले होइन उहाँले दिनुपर्ने हुन्छ। तपाईँ किन बदलिनु भयो, तपाईँ पहिला एउटा पछि एउटा किन हुनुभयो, प्रश्नको उत्तर त उहाँले दिनुपर्ने अवस्था आउँछ। नेपालले हाम्रो आफ्नो पोजिसन, हामी कुनै पनि खालको सुरक्षा रणनीतिको कसैको पनि अङ्ग हुँदैनौँ होइन। मैले अघि पनि भने अमेरिका र चीनको सम्बन्ध, चीन र भारतको सम्बन्ध, यी सबै सुधारको सन्दर्भ उनीहरूको सम्बन्ध कस्तो हुन्छ भन्ने कुराले हाम्रो उनीहरूको सम्बन्धलाई परिभाषित प्रभावित गर्दैन। हामी कहीँ कसैको अङ्ग हुँदैनौँ, हिजो पनि भएनौँ, आज पनि छैनौँ, भोलि पनि हुँदैनौँ। यो हाम्रो तर्फबाट हाम्रो सङ्कल्प आफ्नो हो। कुनै पनि अनुदानको कारणले गर्दाखेरि हामी कहीँ कतै कसैको अङ्ग हुन्छ कि भन्ने जुन एउटा बाध्यता सिर्जना हुन्छ कि भन्ने कुराको सन्दर्भमा हामीहरू सधैँभरि सचेत रह्यौँ, अहिले पनि सचेत छौँ। हामीले त्यस कारणले गर्दाखेरि थप केही कन्फ्युजन्सहरू छन् भन्ने भएपछि नेपाल सरकारको तर्फबाट हामीले प्रश्न सोध्यौँ होइन, अर्थमन्त्रीजीले सोध्नुभयो। संयुक्त राज्य अमेरिका जो अर्को सन्धिको पक्ष, उसले क्लियरली योसँग कुनै सम्बन्ध छैन, यो अनुदान लिए बापतबाट आज भविष्यमा कहिले पनि संयुक्त राज्य अमेरिकाले नेपाललाई कुनै पनि खालको सैन्य गठबन्धनको अङ्ग बन्नुपर्छ भन्ने कुराको आधारमा केही कुरा भन्न पाउँदैन, हक राख्दैन भन्ने कुरा भन्यो। अब यति भनिसके पछाडि मैले अझ बाटो बताएँ, हामीहरू थप अझै हाम्रो चित्त बुझेन, हामी सङ्कल्प पनि गरेन ल होइन। तर म सकाइहालेँ, हामी सङ्कल्प पनि गऱ्यौँ। के भनेर गऱ्यौँ भनेदेखि चाहिँ भविष्यमा कहीँ कतै म क्लियर छु, तर पनि ल जो क्लियर छैन उनीहरूको लागि भयो भने हामी इन्टरप्रिटेटिभ डिक्लेरेसन पनि गऱ्यौँ र सँगै हामीले के पनि भन्यौँ भने कहीँ कतै कुनै पनि ठाउँमा नेपालको सम्बन्धलाई यसरी परिभाषित प्रयोग गर्न खोज्यो भने हामी तत्क्षण यस्तो अनुदान लिँदैनौँ भनेर हामीले भन्यौँ होइन। अब यति भन्दाखेरि पनि हामीहरू चाहिँ भोलि गएर कहीँ कतै कसैको दुरुपयोग हुन्छौँ कि भनेर भन्ने कुरा भनेको चाहिँ कि चाहिँ हामी हीनताबोधले, लघुतावासले यति ग्रसित छौँ कि हामी आफ्नो बारेभन्दा अर्को बारेमा बढी चिन्तित छौँ। पहिलो कुरा यो वक्तव्य मैले कहीँ पनि पढेको छैन। नेपालका नेताले डबल स्ट्यान्डर्डको कुरा गर्नु भएन होइन। त्यो र आफूलाई जस्तो यो हामीले छलफल गरेको कोसँग थाहा पाएको, तिनवटा ठुला नेताहरूसँग थाहा पाएको है। अब यो अन्तर्राष्ट्रिय सम्बन्धका विषयका सन्दर्भमा खुला र पारदर्शी हुनुपर्छ। हामीले उहाँहरूले यस्ता केही कुराहरू भएको उहाँले त्यसलाई भन्नु पऱ्यो एउटा कुरा। दोस्रो कुरा म उसले डोनाल्ड लुले के भन्नु पनि लाग्दैन, हामी आफ्नै कुरा हेरौँ न।
हामी माधव नेपालको पालादेखि सुरु भएर प्रचण्ड हुँदै यहाँसम्म केपी ओलीले पार्लियामेन्टमा ल्याएर गरेको कुरालाई हामी अहिले परिमार्जन गर्ने उपायहरू पनि खोजेर केही कुराहरू थप क्लियरिफाई पनि हामी गरेर जाने बाटो भइसके पछाडि पनि होइन हामी गर्दैनौँ भनेर भन्यो भनेदेखि भने हामी आफ्नो निर्णय आफू गर्न सक्छौँ कि सक्दैनौँ भन्ने कुरा लुले अर्कोले बताउनै परेन नि। तपाईँ र मैले भन्ने भइहाल्यो नि, आफ्नो निर्णय आफू गर्न सक्दै रहेछौँ त। हामीहरू धेरै अहिले छलफलको बेलामा चाहिँ बाबुराम भट्टराई प्रधानमन्त्री हुँदै गर्दाखेरि यो प्रारम्भ भयो भनेर भन्छौँ होइन। तर खासमा चाहिँ माधव नेपाल प्रधानमन्त्री हुनुभएको बेलामा शङ्कर शर्मा अमेरिकाको लागि नेपालको राजदूत हुनुहुन्थ्यो। शङ्कर शर्माले त्यतिखेर चाहिँ एउटा ठुलो अनुदान, त्यो पनि चाहिँ फिर्ता गर्नु, अनुदान फिर्ता गर्नु नपर्ने पूर्वाधारमा हुने भनेपछि नेपाल त्यतिखेर भर्खर शान्ति प्रक्रिया सुरु भएको, ठुल्ठुलो परियोजनाहरू बनाउनुपर्छ भन्ने कुरा हुँदै गर्दा संयुक्त राज्य अमेरिकाको राजदूतको हिसाबले सरकारको निर्देशनमा उहाँले गएर एमसिसी मुख्यालयमा गएर भेटेर नेपाललाई यो ग्रान्ट दिनु पर्यो भनेर अनुरोध गर्नुभएको र त्यो अनुरोध गरिसकेपछि उहाँले नेपाल सरकारलाई जानकारी गराउनु भएको कि उहाँहरूले हाम्रो कुरा ध्यानपूर्वक सुन्नुभएको छ र उहाँहरू इन्ट्रेस्टेड हुनुहुन्छ भनेर। त्यसो केही समय पछाडि करिब 4-5 महिना पछाडि तत्कालीन अर्थमन्त्री सुरेन्द्र पाण्डे विश्व ब्याङ्कको सम्मेलनमा भाग लिन न्युयोर्क गएको बेलामा उहाँले पनि गइकन भेटेर थप यसमा चाहिँ हामीलाई यो अनुदानमा नेपाललाई पनि छान दिनु पर्यो भनेर भन्नुभएको। त्यसपछि नेपालमा सरकार चेन्ज भयो, झलनाथ खनाल प्रधानमन्त्री हुनुहुन्थ्यो। झलनाथ खनाल प्रधानमन्त्री हुनुभएको बेलामा 2011 अप्रिल 14मा भरतमोहन अधिकारीले संयुक्त राज्य अमेरिकाको भ्रमण गर्नुभएको रहेछ र भ्रमण गर्दाखेरि त्यो बेलाको अन्डर सेक्रेटरी यो ओटेरो र रोबर्ट ब्लेक दुईजनालाई गएर त्यो द्विपक्षीय भेटघाटको बेलामा क्याटेगोरिकली अगाडि कुराकानी त भइरहेको थियो, नेपाललाई यो चाहिँ एमसिसी ग्रान्टमा जसरी पनि नेपाल हालिदिनु पर्यो भनेर भरतमोहन अधिकारीले भनेर र नेपालसँग हामीहरू यसको लागि चाहिँ एलिजिबल छौँ भनेर उहाँले विस्तृत रूपमा नेपालको तर्फबाट चाहिँ राख्नुभएको कुरा। अनि त्यस पछाडि फेरि नेपालको सरकार चेन्ज भयो, हामी कहाँ सरकार बदली राख्ने भयो त बाबुरामजी आउनुभयो। अनि बाबुरामजीको सरकारलाई उनीहरूले ल तपाईँहरूले यसमा इच्छा राख्नुभएको, तपाईँहरूलाई बधाई छ, प्रारम्भिक चरणमा तपाईँहरू छनौट हुनुभएको छ। यो छनौट भएको हुनाले गर्दाखेरि अब एउटा कुनै फोकल पर्सन तोकिदिनुहोस् भनेपछि बाबुरामजीको सरकारले फोकल पर्सन तोकिदियो है। यो सरकार याद गर्नुपर्ने कुरा के हो भने यो सरकार भनेको चाहिँ बाबुरामजी प्रधानमन्त्री, नारायण काजीजी उप प्रधानमन्त्री होइन, यो भएको यो सरकार हो नि त है, यहाँ भयो। त्यो सरकारले त्यति निर्णय गरिसकेपछि खेलराजीको सरकार आयो। खेलराजीको सरकारले थप यसमा काम गर्यो। त्यहाँबाट सुशील कोइरालाको सरकार, सुशील कोइराला सरकार भनेर हामी भन्छौँ, फेरि बिर्सन के हुँदैन भने सुशील कोइराला सरकार भनेको त वामदेव उप प्रधानमन्त्री भएको सरकार हो नि त होइन, काङ्ग्रेस एमालेको संयुक्त सरकार हो। यो सरकारले थप काम गर्यो, अझ अगाडि बढ्दै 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 गयो। त्यो सरकार गइसकेपछि केपी ओलीको सरकार आयो। यहाँ के बिर्सनु भने केपी ओलीको सरकार भनेको भीमराव उप प्रधानमन्त्री भएको सरकार हो। त्यो सरकारले 1 अरब 13 करोड रुपियाँ पैसा एमसिसीको पैसा लियो, अमेरिकी पैसा लियो। के भनेर लियो भने अब छलफल धेरै लामो भयो, अब हामीले परियोजना छान्यौँ, अब त कम्प्याक्ट अहिले जुन हामीले भने यो लेख्नु पर्यो, यो लेख्नको लागि पनि त हामीले त कन्सल्टेन्ट ल्याउनु पर्यो, पैसा चाहियो। त्यो पैसा पनि यो भीमराव समेत भएको क्याबिनेटले यसलाई निर्णय गर्यो र यो लियो होइन। यो लिएपछि अब लेख्न थाल्यो, लेख्दा फेरि यो सरकार बिदा भयो। यो सरकार बिदा भएपछि अब कसको सरकार आयो भने पुष्पकमल दाहालको सरकार आयो, जसको मन्त्रीमा बनियो। हाम्रो सरकारले फेरि के निर्णय गर्यो त्यसपछि भने कम्प्याक्ट लेख्ने काम सक्यो। अब यसको एमसिसीको वैदेशिक सहायता अनुदान लिनको लागि भनेर वार्ता टोली बनायो है। त्यो सबै प्रस्ताव कसले ल्याउनु? कृष्णबहादुर महराले ल्याउनु भयो। हेर्नुहोस् है त, यो प्रस्ताव फेरि हाम्रो पार्लियामेन्टमा हाम्रो क्याबिनेटमा ल्याउने चाहिँ महराजी है ल्याउनु भयो। सबै अलिकति पुष्पकमल दाहालको सरकार थोरै तन्केको भए यसमा हस्ताक्षरै महराजीको र उसको हुन्थ्यो, उहाँको हुन्थ्यो होइन। ठ्याक्क सरकार चेन्ज भयो, फेरि शेरबहादुर सरकार आयो। त्यही यो महराजीले बनाएको जुन टोलीले गरेको कुरा हो। हामी जेठमा हाम्रो सरकार बिदा भयो, भदौमा उसले प्रस्ताव पेश गर्यो। त्यो प्रस्ताव कहाँ पेश गर्यो भन्दा क्याबिनेट, अहिले जुन हामी जुन सम्झौता मान्दैनौँ भन्छौँ नि, त्यो सन्धि बकाइदा क्याबिनेटमा पेश हो। त्यो क्याबिनेट भने फेरि कुन क्याबिनेट पनि क्लियर हुनुपर्छ। त्यो क्याबिनेट भनेको कृष्णबहादुर महरा उप प्रधानमन्त्री भएको क्याबिनेट होइन त, यही क्याबिनेट त हो नि। त्यो जनार्दन शर्मा, शक्ति को बन्थाकै आसन बिना त्यो जस माओवादी काङ्ग्रेस संयुक्त सरकार भयो। अझ यो बिचमा तपाईँले अहिले राप्रपा भनेर भन्नुभयो भने यसमा कुनै बेला कमल थापा एउटा सरकारको प्रधान भइसक्नु भएको छ, कोही बाँकी छैन नेपालमा, सक्यो, सम्झौता भयो। सम्झौता भइसकेपछि ठ्याक्क फेरि केपी ओलीको सरकार आयो होइन। केपी ओलीको सरकारले यसमा चाहिँ प्रोजेक्ट इम्प्लिमेन्टेसन एग्रिमेन्ट गर्यो बिचमा। अब बिस्तार र संसदमा अनुमोदन गर्न भनेर उसले ल्याएर दर्ता गरायो, छलफल गरेर दर्ता गरायो। अब यसमा चाहिँ होइन केही कुराहरू परिमार्जन हुनुपर्छ, केही कुरामा अस्पष्ट भयो भनेपछि अनि हामीले पनि के भन्नु, ठिक छ त ल, केही कुराहरू परिमार्जन गर्दै गर्दा सबै एक ठाउँमा आउन सकिन्छ भने गराउनु त भन्ने भएपछि संशोधन गर्ने बाटो त हामीले बन्द गरिसकेको रहेछौँ
जतिखेर सम्झौता गऱ्यो भनेपछि परिमार्जन गर्ने ठाउँ के छ त, तरिका के हुन्छ त भन्दै गर्दाखेरि अनि सङ्कल्प हुन्छ कि भन्ने छलफल गर्दै गर्दै जाँदै गर्दाखेरि केपी शर्मा ओली कि सरकार भएको बेलामा हामीले सङ्कल्पमा काम गऱ्यौँ। त्यो बेलामा पुष्पकमल दाहाल तयार हुनुहुन्थ्यो, एकदम राम्रो आइडिया भन्नुभयो। केपी शर्मा ओली तयार हुनु भएन, सरकार गयो, यो अरू नयाँ सरकार आयो होइन। अब यो नयाँ सरकारको तपाईँले टाइममा राखेर हेर्नुभयो भनेदेखि भने चाहिँ प्रचण्डको पत्रसम्म हेर्नुभयो भने हामीलाई अनुमोदन गर्छौँ भनेर पत्र पठाएको अवस्था छ। यसरी हेऱ्यो भने त्यो तपाईँ जुन बैठक हेर्नुहुन्छ नि, त्यसो जुन बैठकमा बसेको नेता भनेर हेर्नुभयो भने, वा सडक आन्दोलन आएको मान्छे हेर्नुभयो भने, कुनै पार्टीको भएको हेर्नुभयो भने, यसमा संलग्न नभएको माधव नेपाल, झलनाथ खनाल, पुष्पकमल दाहाल, बाबुराम भट्टराई, नारायण काजी श्रेष्ठ, उपेन्द्र यादवको पार्टीले निर्णय गरेन भन्छ कि। उपेन्द्र यादव आफै उप प्रधानमन्त्री हुनुहुन्छ, जुन सरकारले यसमा चाहिँ हस्ताक्षर गर्यो होइन, अस्ति चाहिँ पेस गर्यो, कोही पनि बाँकी छैन यसमा। अब यति गरिसके पछाडि र हाम्रो केही कुरामा यो सबै कुरा त गऱ्यौँ, तर गर्दै गर्दाखेरि पनि त अहिले आएर थाहा भयो अरे हामीलाई। ल अहिले आएर के थाहा भयो भने ओहो गर्न त गराएर छु तर गल्ती गराएर छु भनेपछि गरेको हुनाले गर्दा गल्ती पनि बोक्नुपर्छ भन्ने छैन होइन भन्ने लाग्यो। ल त्यो लागिसकेको हुनाले गर्दा हामीलाई त्यो थप के गर्ने त भने हामीले स्पष्टीकरण पनि सोध्यौँ, स्पष्टीकरण पनि आयो। अब हामी के भन्ने खोज्न थाल्यो भने स्पष्ट बनाएर हुन्छ, तैँले भनेर हुन्छ भन्नु चाहिँ कसले भन्नुपर्ने हो त, भनिदिनु चाहिँ कसले पर्ने हो यो कि तल एकदमै धेरै ठुलो ध्रुवीकरण भइसके पछाडि यसमा काम गरेर आएको जिम्मेवार पोलिटिसियन्सहरूले यसलाई अथवा आफूलाई पनि कतिपय कुरा कन्फ्युजन भएपछि केही परिमार्जन गरौँ त भनेर भन्ने कुरालाई, सोच्ने कुरालाई म गलत भन्दिनँ। त्यसकै प्रोसेसमा हामी स्पष्टीकरणमा गयौँ, सबै कुरा गयौँ, त्यसलाई म त्यहाँसम्म ठिक छ भनेर भन्छु। हामी अहिले सङ्कल्प प्रस्तावहरू विकल्पहरूको कुरा गरिरहेका छौँ। तर सबै कुराहरू भइसके पछाडि पनि तपाईँ जस्तो एउटा उदाहरण दिन्छु कि म पटक पटक अन्तर्वार्तामा के कुरा सुन्छु भने नेताहरूको, म खास हेर्नुहोस् लामो समयदेखि यो संसदमा डिबेट गरेर बसिरहेको, संसदमा डिबेटै नहुने भएपछि अब बाहिर हामी डिबेटमा आयौँ, त्यहाँ पनि कुरा गर्न मौका कुनै न कुनै मौका त आइहाल्ला। जस्तो यो पैसा लिइसके पछाडि होइन, अनुदान लिइसके पछाडि नेपालले कुनै पनि ऐन नियम कानुन बनाउँदै गर्दाखेरि अमेरिकन ऐन नियम कानुनसँग बाजिने गरी बनाउन पाइँदैन भनेर भनेको छ भने एउटा सुन्ने मान्छेलाई कस्तो हुन्छ, बाफ रे बाफ यस्तो जाबो अनुदान किन लिने, भविष्यमा हाम्रो कानुनै हामीले बनाउन पाउने रहेछ। बाबा पटक यो यति जस्तो जुन पैसा हामीले लिएका छौँ यो पैसा प्रयोग गर्दाखेरि भनेको पैसा के बेला लिएको, ट्रान्समिसन लाइन प्रयोग गर्दा लिएको, ट्रान्समिसन लाइन प्रयोग गर्दा लिएको पैसा ट्रान्समिसन लाइन नै बनाउनु पर्छ। यो पैसा चाहिँ तिमीले प्रयोग गर्दै गर्दाखेरि, तिम्रो पैसा प्रयोग गर्दै गर्दाखेरि हाम्रो अमेरिकन सुरक्षा यसको विरुद्धमा, अमेरिकनको स्वार्थ यसको विरुद्धमा प्रयोग गर्न पाइँदैन भनेर भन्ने कुरा होइन। त्यो त कहाँ उसको पैसाले उसको स्वार्थ उसको सुरक्षाको विरुद्ध प्रयोग गर्न पाइँदैन भन्ने कुरा त त्यो त घाम जतिकै छर्लङ्ग छ। हामी सबैले त्यो कुनै नौलो कुनै अनौठो अस्वाभाविक कुरा केही पनि भएन। हामीले जसको पैसा लिँदा पनि यही हो होइन, र हामी गर्दा पनि गर्दैनौँ, यो त क्लियर छ। अब एउटा टेलिभिजन सुनिरहेको व्यक्तिलाई यही कुरा यो भनेको चाहिँ यही अनुदानको जुन पैसा छ यो पैसाको बारेमा मात्र कुरा हो है, अरू मागिरहेको सबै नियम ऐन नियम कानुन बनाउनु कुरा न यो अमेरिका, रसिया, चाइना कुनै देशले नेपाललाई रोक्न पाउँदैन, रोक्न सक्दैन। अमेरिकाको यो के को एउटा एमसिसी, यस्तो एमसिसी बराबर अर्को 50वटा एमसिसी दिए पनि हाम्रो कानुन हामी आफैले बनाउन पाउँछौँ, उसले रोक्न पाउँदैन भनेको भनेर बुझाइदियो भने त्यो नागरिक अल्पले चाहिँ अल्मलिन्न नि। तर म हेर्छु एउटा नेता हातमा त्यो पत्र लिएर भनेको भने जान्छ, अझ ल यसमा एकछिनलाई मान्नु ल अलमल होला। हामीले यही प्रश्न अर्थ मन्त्रालयबाट सोध्यौँ, यस्तो सुनिन्छ नि भनेर सोध्यौँ। उसले क्लियरली के भन्यो भनेदेखि भने यो मेरो पैसा जुन लिएको छौ यही पैसाले तिमीले ट्रान्समिसन लाइन बनाउँदै गर्दाखेरि चाहिँ यो पैसा चाहिँ अरूमा प्रयोग गर्न पाउँदैनौ है भनेर भनेको, योभन्दा बाहेक भनेको होइन। तिम्रो सबै कानुन तिमी बनाउन पाउँछौ, त्यसमाथि पनि यो पनि तिम्रो संविधानको मुनि हो, तिम्रो संविधानै भन्दा माथि हो, संविधानसँग के बाजियो भने यो खारेज हुन्छ भनेर भनेको। अब हामी फेरि के भन्छौँ, तैँले भनेर हुन्छ भन्नु चाहिँ कसले पर्ने भन्ने कुरा के मेरो एउटा चाहिँ हाम्रो आफ्नो अन्डरस्ट्यान्डिङमै नेपालको राष्ट्रिय हितको सन्दर्भमा चाहिँ मैले अघि सुरुमा कहाँ भने भनेदेखि भने जस्तो हामी 2017 पछाडिको जब एउटा फेजमा गयौँ र बिस्तारै बिस्तारै यहाँ यो नेपाल र अमेरिकाको बिचको सम्बन्धका सन्दर्भमा अरू कसैको पनि चासोलाई जुन हामीले ठाउँ दिने खालको हामीले सोचाएर बनायौँ, त्यो बेला हामी नेपालको सबै पोलिटिकल एक्टर्स क्लियर हुनु पर्थ्यो। हामी आगोमा हात हाल्दैछौँ होइन, हाम्रो आफ्नो नेपालले कुनै पनि अन्तर्राष्ट्रिय सम्बन्धहरू राख्दै गर्दाखेरि चाहिँ उनीहरूको बिचको सङ्घर्ष कस्तो हुन्छ, सम्बन्ध कस्तो हुन्छ, त्योसँग निरपेक्ष भएर राख्नुपर्छ भन्ने कुरामा चाहिँ हाम्रो रणनीति नै त्यही हुन्छ। हाम्रो सर्भाइभलको कुरा भनेकै हामी यसमा पस्नुहुन्न, हामी यसमा खेल्नुहुन्न। अमेरिका र चिनको बिचमा सङ्घर्ष पनि छ, सहकार्य पनि छ होइन। अहिले हामी युक्रेनको बेलामसीको पश्चिम र रसियाको देखिरहेका छौँ
यी विषयको सन्दर्भमा कतिपय कुराहरू छन्, ग्लोबल डेमोक्रेसीको कुरा छ, ह्युमन राइटको कुरा छ, कतिपय नेपालको आफ्नो अन्तर्राष्ट्रिय कमिटमेन्टहरू छन्, त्यहाँ नेपालको पोजिसनिङ भइहाल्छ। तर राष्ट्रबिचको सम्बन्धका सन्दर्भमा हामी कहीँ पनि पर्नु हुँदैन भनेर भन्ने कुरा छ, जुन नेपालले एउटा सूत्र जस्तो समाति राख्नुपर्ने हो। हामी त्यहाँनिर चुक्यौँ भन्ने लाग्छ। हामी त्यहाँनिर चाहिँ नराम्रोसँग चुक्यौँ। हामी त फस्दै गएका छौँ। यसलाई अनुमोदन गर्नका निम्ति चाहिँ हामीले भनिसकेका छौँ भनेर भन्यो भने मैले के भने व्याख्यात्मक घोषणाको माध्यम छ, सङ्कल्प प्रस्तावको माध्यम छ, केही माध्यमहरूबाट एकछिनलाई भनौँ न दलहरूले पोजिसन लिइसके हुनाले गर्दा कहिलेकाहीँ गाह्रो हुन्छ। हामी पनि बुझ्छौँ त्यो बाटोहरू छ, यो बाटोहरू खोजेर यसलाई अनुमोदन गर्ने, पार्लियामेन्टबाट ओभरसाइट कमिटी बनाउने, पिपललाई आश्वस्त गर्ने होइन। र योभन्दा अगाडि जाने कुरामा यो चीनसँग भोलि गर्ने हामी संवाद कुराको सन्दर्भमा पनि हामी हाम्रो कुरा अमेरिकासँग हामी आफै डिल गर्छौँ र भोलि गएर चीनसँग डिल गर्ने कुराको सन्दर्भमा पनि हामी कसैको उपस्थिति हामी चाहिँ रुचाउँदैनौँ। हाम्रो सम्बन्ध यसरी जान्छ भनेर उसँग कुरा पनि त्यही हो, भारतसँग कुरा पनि त्यही हो। भोलि भारतसँग हाम्रो सीमानामा समस्या छ अहिले होइन, भारतसँग सीमानाको समस्याको कुरामा चाहिँ भोलि अर्को देश बोल्न आयो भने के गर्ने? हामीले यही हामी लिम्पियाधुरा लिपुलेको कुरा गर्छौँ, यहाँ त काहीँ न काहीँ त चिन पनि जोडिन आइपुग्छ नि त। हामीले चिनलाई पत्र पठाएको छ एकपटक 2015 सुशील कोइराला प्रधानमन्त्री भएको बेलामा, के नेपालको भूभागको बारेमा तिमीहरू दुईवटा छुट्टै सम्झौता गरेको भनेर क्वेसन सोधेका छौँ हामीले होइन। हामीले त्यो हैसियत राखेको थियो बेला। हामी अहिले चाहिँ सबै हाम्रो नेपाल एउटा यस्तो देश हो जसले आफ्नो अन्तर्राष्ट्रिय सम्बन्ध, आफ्नो वैदेशिक नीति चाहिँ इन्डिपेन्डेन्टली बनाउन सक्छ, बनाइरहेको छ भन्ने कुरालाई हामीले स्थापित गर्ने। यो हामी जति यसलाई गिजोल्छौँ, जति यसलाई चलाउँदै जान्छौँ, त्यति नै बढी हामीले अरूलाई स्पेस दिने हो। हामीले पो हाम्रो सम्बन्धलाई इन्डिपेन्डेन्ट राख्ने भनेर भन्ने कुरालाई हाम्रो ठाउँबाट मानेर कोसिस गर्ने हो। अरू देशको सम्बन्ध चाहिँ हामीसँग राख्दा इन्डिपेन्डेन्ट नहुन सक्छ नि त। ब्लक छैन। हामीले एउटा संयुक्त राज्य अमेरिकासँग सम्बन्ध बिगार्दै गर्दा सम्बन्ध संयुक्त राज्य अमेरिकासँग मात्रै बिग्रन्छ। हामीले अरू देशलाई चाहिँ तिमी इन्डिपेन्डेन्ट हुनुपर्छ भने हामीले चाहेर मात्रै हुन्छ। हामीले हाम्रो ठाउँबाट हाम्रो सम्बन्ध सबैसँग इन्डिपेन्डेन्ट राख्नु हाम्रो आफ्नो काम गर्ने हो, हाम्रो धर्म निर्वाह गर्ने हो। तर उसले गर्छ कि गर्दैन भन्ने कुरा चाहिँ उसले त्यसरी नै रेस्पेक्ट गर्छ भन्ने छैन। जस्तो उदाहरणको लागि हामीले अहिले 50-60 अरबको अनुदान चाहिँ हामीले छोडिदियौँ भनेदेखि चाहिँदैन। हामीले यस्तो जाब हामी आफै बनाउँछौँ भन्छौँ नि कहिलेकाहीँ। अनि अब हामीले अर्को देशसँग गएर हामीलाई बाटोमा पैसा सहयोग गर्नु पऱ्यो, शिक्षामा सहयोग गर्नु पऱ्यो, स्वास्थ्यको पूर्वाधार बनाउन सहयोग गर्नु पऱ्यो, वा चुनावमा सहयोग गर्नु पऱ्यो माग्दै जाँदै गर्दा होइन तिमीहरू त भरिपूर्ण भएको देश हो, 50-60 अरब सित्तेमा दिँदै गर्दा त चाहिएन होइन, तिमीहरूलाई किन चाहिन्छ र भनेर भन्ने कुरा उसले भन्यो भनेदेखि भने हामीले के उत्तर दिने? त्यो बेला हाम्रो उत्तर के हुन्छ? हामी के भन्नु खोज्ने?